नमस्कार दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो एपिसोडमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी उपस्थित हुने गर्दछौ। र आजको यस भिडियोमा विश्वकपमा सहभागी नहुँदैमा न सन्दीपको करियर सकिन्छ न नेपाली क्रिकेट सकिन्छ भन्दै नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले आफ्नो टिप्पणी राखेका छन् र यो टिप्पणीलाई लिएर नेपाली समर्थकहरूले विभिन्न तरिकाले आलोचना र ट्रोल गरिरहेका छन्। यस विषयमा चर्चा रहनेछ। कुन आधारमा उनले विश्वकपमा सहभागी नहुँदैमा सन्दीप लामिछानेको करियर सकिँदैन भनेर भनेका छन्? सन्दीप लामिछानेको भिजा नलागिरहँदा नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द आफ्नो श्रीमती सहित अमेरिका उडिसकेका छन् र अमेरिकाबाट नै फेरि उनले यो स्टाटस दिएका छन् र यसले चर्को आलोचना नेपाली समर्थकहरूले गरिरहेका छन् नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दलाई। यस विषयमा आजको भिडियोमा अपडेट रहनेछ। उनले के कारणले विश्वकपमा सहभागी नहुँदैमा न सन्दीप लामिछानेको करियर सकिन्छ न नेपाली क्रिकेटको करियर सकिन्छ भनेर उनले भनेका छन्, त यस विषयमा रहनेछन्। र के उनले यस अवस्थामा यस्तो टिप्पणी गर्नु के उचित थियो? एउटा क्यानको जिम्मेवार व्यक्तिले यसो भनिरहँदा कतिको उचित छ त? तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले आफूहरूले निकै प्रयास गर्दा पनि क्रिकेटर सन्दीप लामिछानेको भिसा पाउन नसकेको बताएका थिए, तर यसपटक विश्वकपमा सहभागी हुन नपाउँदैमा सन्दीप लामिछानेको करियर नसकिने उनको बनाइरहेको थियो र सन्दीप लामिछाने विश्वकपमा सहभागी नहुँदैमा नेपाली क्रिकेट पनि नसकिने उनले बताएका छन्। सन्दीप जस्तो बहुप्रतिभाशाली खेलाडी जसका कारणले पनि आज हामी विश्वकपमा खेल्दैछौ, स्वयं सन्दीपले खेल्न नपाउनुले हामी सबै दुखित छौ उनले भनेका छन्। तर यसमा सहभागी हुन नपाउँदैमा सन्दीपको करियर समाप्त हुनेछ न नेपाल क्रिकेट संघ क्यानको करियर नै समाप्त हुन्छ, सबैमा धैर्यता कायम गरिदिनु हुन आग्रह गर्दछु भनेर उनले लेखेका छन्। विश्वकपका लागि अमेरिका पुगेका अध्यक्ष चन्दले बिहिबार राति सामाजिक सञ्जालबाट यस्तो प्रतिक्रिया दिएका हुन्। उनले आफूलाई नेपाली काङ्ग्रेससँग जोडिएको विषयमा पनि बोलेका छन्। चन्दले आफू वैतडी काङ्ग्रेसको निर्वाचित सभापति भएको र त्यसमा आफू गौरव गर्ने बताएका छन्। नेपाल क्रिकेट संघको अध्यक्षका साथै नेपाली काङ्ग्रेस वैतडीको सभापति भनेरै लेखिराख्नु हुने साथीहरूको लागि पनि पुनः स्मरण रहोस्, म वैतडी काङ्ग्रेसको निर्वाचित सभापति नै हुँ जसका लागि म गौरव गर्दछु उनले भनेका छन्। उनले आफू आइसिसीको निमन्त्रणामा विश्वकपको लागि गएको समेत बताएका छन्। हजुर दर्शक महानुभावहरू, तपाईँलाई यस भनाई कसो लाग्यो? नेपाली क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले विश्वकपमा सहभागी नहुँदैमा न सन्दीपको करियर सकिन्छ न नेपाल क्रिकेटको करियर नै सकिन्छ न नेपाल क्रिकेट भनेर प्रतिक्रिया दिनु कतिको उचित छ? एउटा जिम्मेवार व्यक्तिले सन्दीप लामिछानेको लागि धेरै प्रयासहरू गरेको भनेर पनि उनले भनेका छन्। सन्दीप लामिछानेको लागि हर प्रयास गर्दाखेरि पनि हर ठाउँबाट पहल गर्दा पनि अमेरिकाले भिसा दिन सकेन र उनी अहिले विश्वकपबाट वञ्चित हुँदैछन् भनेर उनले लेखेका छन्। यो सन्दीप लामिछानेको लागि दुःखदायी छ र सन्दीप लामिछानेका फ्यान्सहरू र समग्र नेपाली क्रिकेटको लागि पनि निकै दुःखको कुरा रहेको छ। सन्दीप लामिछानेले नै नेपाली क्रिकेट टिमलाई यहाँसम्म पुर्याएका थिए र विश्वकप छनौटमा नेपाल क्रिकेट टिमको तर्फबाट सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गर्दै नेपाललाई विश्वकपको ढोका खोल्न सफल बनाएका थिए र उनी कस्तो अवस्थामा आएर क्रिकेट खेलेका थिए र त्यो अवस्थामा पनि आएर नेपाली क्रिकेट टिममा समावेश भइसकेपछि उनले नेपाली टिमलाई विश्वकपसम्म पुर्याएका थिए र एसिया कपमा पनि छनौट गराउनको लागि अहम भूमिका उनले खेलेका थिए। र अहिले त्यही सन्दीप लामिछाने नेपाली टिममा नहुनु एउटा दुर्भाग्य हो र सन्दीप लामिछानेलाई भिसा प्राप्त नहुनु पनि निकै नै ठुलो दुःखद रहेको छ। र अब नेपाल क्रिकेट संघ क्यानले अमेरिकामा नभए पनि वेस्ट इन्डिजमा चाहिँ यो प्रोसेस गर्नुपर्छ, धेरैजनाले यो आवाज पनि उठाइरहेका छन्। दर्शकवृन्द, तपाईँको धारणा तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनुहोला यसबारेमा कि सन्दीप लामिछानेले विश्वकप खेल्न पाउनुपर्छ, सन्दीप लामिछानेले भिसा पाउनुपर्छ, तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनुहोला। र के नेपाल क्रिकेट संघ क्यान अथवा नेपाल सरकार कुनै व्यक्तिहरूले पनि पहल नगर्दाखेरि नेपाली क्रिकेट टिमका स्टार स्पिनर सन्दीप लामिछानेले भिसा पाउन सकेनन्, यसबारेमा तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला यस्तै अपडेटहरूको लागि। र अर्को नयाँ अपडेटको साथमा हाम्रो भेट हुने नै छ। अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।